वेलकम ब्याक टु माई च्यानल आज म तपाईँलाई क्रिप्टोग्राफीको मल्टिप्लिकेसन ओभर ग्यालेरी फिल्डको बारेमा कुराकानी गर्नेछ जुन चाहिँ आजको भिडियोमा यो क्वेसन रहेको छ र ओभर जिएफ टु भनेर क्वेसन दिएको छ अब हामीले चाहिँ यसरी यसलाई चाहिँ कसरी सल्भ गर्छौँ तपाईँलाई हेर्दै गर्नु होला जुन चाहिँ म तपाईँलाई चाहिँ सानो क्लासमा तपाईँलाई चाहिँ के सिक्स सेभेन थ्री फोर थ्रिरीलाई हो यस्तो बेलामा यो दिएको बेलामा कसरी मल्टिप्लाई गर्नुहुन्थ्यो सानो बेलामा सानो क्लासमा हुँदा त्यस्तै वेमा पनि यो मल्टिप्लाई गर्ने हो है त ल म तपाईँलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन पहिला हामी चाहिँ हो यो जिएफ टूको इलिमेन्टहरू के के हुँदो रहेछ पहिला त्यो लेख न त जिएफ टू भनेपछि जिरो र वान मात्र पर्छ भनेर थाहा पाउनु था पर्यो होइन र ल लेख्छु अब मल्टिप्लाई गर्नु पऱ्यो क्वेसनमा मल्टिप्लिकेसन भनिएको छ नि त होइन र ल लेख्छु न त एक्सको पावर फोर प्लस तपाईँको एक्स स्क्वायर प्लस एक्स प्लस वान छ त्यसपछि हामीसँग कति छ वान छ त्यसपछि कति छ याक्स छ त्यसपछि याक्सको क्युब छ र यहाँ मल्टिप्लिकेसन गर्न भनिएको छ ल अब मल्टिप्लिकेसन गर्दाखेरि तपाईँहरूको चाहिँ यो पछाडिबाट मल्टिप्लिकेसन गर्दै आउने हो तपाईँलाई चाहिँ थाहा था नै होला पक्कै पनि होइन र सानो कक्षामा पढेको छौँ ल मल्टिप्लाई गरौँ त वानले वानले सबै मल्टिप्लाई गर्दाखेरि सेम नै भयो ल सेम नै भयो है त वानले मल्टिप्लाई गर्दाखेरि तपाईँहरूको जे छ माथि त्यही नै भयो ल अब त्यसपछि यसलाई छोड त्यसपछि याक्सको मल्टिप्लाई गर याक्स इन्टु वान याक्स प्लस यक्स इन्टु एक्स को स्क्वायर प्लस एक्स इन्टु स्क्वायर को क्यूब प्लस एक्स इन्टु को पावर फोर जुन चाहिँ को पावर फाइभ भयो फेरि अब क्यूब को पाल यो छोड्यौँ त्यसपछि यहाँ को क्यूब प्लस यो र यो को पावर फोर प्लस यो र यो को पावर फाइभ प्लस यो र यो को पावर सेभेन भयो अब लास्ट टाइममा हामीलाई चाहिँ जोड्ने त होइन होइन र ल यही त हो नि हामीले सानो कक्षामा गरेको होइन र ल अब हामीले के गर्छौँ ल लेख्छौँ वानलाई वान नै भयो प्लस त प्लस नै भयो अब हेरौँ त यक्स र यक्स तपाईँहरूको टु यक्स हुन्छ तर इलिमेन्टभित्र तपाईँहरूको टु छ छैन छैन भनेपछि के गर्छौँ यो टुलाई यो टुसँग मोडुलस गर्छौँ टु मोडुलस टु गर्छौँ त्यसको रिमाइन्डर कति छ कति आउँछ त त्यो यहाँनिर लेख्छौँ जुन चाहिँ तपाईँहरूको रिमाइन्डर जिरो आयो हो सो जिरो इन्टु यक्स भयो प्लस गर्छौँ फेरि पनि है त सो यक्सको काम सकिएको अब यक्स स्क्वायरको वान र वान भन्नुपर्छ यक्स स्क्वायर प्लस एक्स स्क्वायर गर्दाखेरि तपाईँहरूको टु एक्स स्क्वायर हुन्छ यो फेरि पनि अगाडि हामीसँग टु आयो तर यहाँ चाहिँ तपाईँको टु छ छैन फेरि के गर्छौँ टु मोडुलस 2 गर्छौँ मोडुलस गर्दाखेरि तपाईँको कति हुन्छ रिमाइन्डर तपाईँहरूको जिरो आउँछ सो जिरो इन्टु यक्स स्क्वायर भयो सो यो जिरो यो टुको ठाउँमा जिरो भयो सो जिरो इन्टु एक्सको स्क्वायर भयो फेरि पनि अब यो र यो गर्दाखेरि सेम गरेँ जिरो इन्टु एक्सको क्युब फेरि पनि एक्स फोर छ यहाँ पनि एक्स फोर छ 0 इन्टु को पावर फोर फेरि पनि यो दुइटा को पावर 5 0 अब यो सिङ्गल छ सो को पावर सिङ्गल नै भयो 7 नै भयो भन्न खोजेको छु ल अब फाइनल एन्सर चाहिँ हाम्रो के भयो यक्सको पावरमा सेभेन छ त्यसपछि कुन चाहिँ त छ भन्दाखेरि वान छ अर्को यो जिरो भयो यो पनि जिरो यो सबै जिरो छ लास्टमा वान छ सो यहाँ वान भयो हो यही न यो तपाईँहरूको एन्सर है त ला मेन चाहिँ तपाईँको हो यहाँनिर बुझ्नु पऱ्यो यहाँ जिरोको ठाउँमा के अरे सबैजनाले के गर्छ भन्दाखेरि टु टू, टू लेखिदिन्छ के हो यहाँ एक्स र एक्स जोड्दाखेरि टु एक्स या हुन्छ सो यहाँ टु एक्स लेखेर आइदिन्छ तर तिनीहरूलाई चाहिँ हो यो गर्न बिर्स बिर्सिन्छ के तपाईँलाई चाहिँ त्यस्तो नघट्नु होला यहाँ के गरेको छ भन्दाखेरि यहाँ जोड्दाखेरि त टु त यक्स हुन्छ आइन्ड हो तर यो हाम्रो यो टु यो टु चाहिँ हो यो भित्र पर्छ पर्दैन नि त जिरो र वान मात्र छ नि त हामीसँग लागी, के यसको लागि के गर्छौँ त भन्दाखेरि जिरो र वान मात्र हुनु पऱ्यो सो यहाँ चाहिँ वान छ यहाँ पनि वान हुनु पऱ्यो र अर्को जिरो छ जिरो पनि छ सो अब के गर्छौँ त भन्दाखेरि मैले भन्न खोजिएको चाहिँ के छु भन्दाखेरि यो जिरो र वान इलिमेन्ट मात्र युज गर्न पाउँछ ओभर ग्यालेरी फिल्ड टू भएको बेलामा सो हाम्रो यहाँ चाहिँ तपाईँको टु एक्स लेख्न मिल्दैन किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको टु छ छैन नि त यो जिएफ जी जिएफ जी टू भएको बेलामा तपाईँको जिरो र वान मात्र त पर्ने हो नि होइन र टु चाहिँ कता पर्छ पर्दैन सो so, हामीले के गर्छौँ त भन्दाखेरि यो टूलाई यो हामी क्वेसनमा के छ त जिएफ टू छ सो यो टु मोडुलस यो टु गर्छौँ र त्यसको रिमाइन्डर कति आउँछ त त्यो यहाँ चाहिँ लेख्छौँ टुको ठामा अब यहाँ चाहिँ सुरुमा टु एक्स थियो अब यो ग्यालेज फिल्ड जिएफ टू एप्लाई गरेपछि यो टूको ठामा हामीसँग रिमाइन्डर जिरो भयो सो जिरो इन्टु एक्स लेखेको छौँ है त ल यसरी तपाईँले हेर्न सक्नुहुन्छ जुन चाहिँ फाइनलेसन यो रहेको छ ल आजको भिडियो चाहिँ जुन चाहिँ को यो रहेको छ अब नेक्स्ट भिडियोमा म तपाईँलाई डिभाइडको बारेमा कुराकानी गर्नेछौँ त्यसपछि हामीले चाहिँ यो च्याप्टर टु सकिन्छ र इक्जाम पोइन्ट अफ भ्यू चाहिँ यो डिभिजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ सो इक्जाम पोइन्ट अफ भ्यू चाहिँ so, तपाईँले राम्रोसँग होला र रा। हुन त यो मल्टिप्लिकेसनहरू पनि एडिसन सबट्राक्सन सबै इम्पोर्टेन्ट नै छ ओभर ग्याल फिल्ड भन्यो भने सो so, राम्रोसँग भिडियोहरू हेर्नु होला तपाईँले बुझ्न अप्ठ्यारो भएको बेलामा मलाई सोध्न सक्नुहुन्छ अथवा प्रश्नै म्यासेज गर्न पनि सक्नुहुन्छ so, सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ इन द नेक्स्ट भिडियो र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र नोटहरू चाहिएमा मेरो वेबसाइटमा छ साथसाथै टेलिग्राम च्यानलमा पनि छ हेर्न सक्नुहुन्छ सो यति भन्दै आजको भिडियो यहाँसम्म हुन्छ यू इन द नेक्स्ट भिडियो टिल्ड्रेन हैव अ गुड डे